नमस्कार दर्शकबिन्द, यसको लाइभमा पुनः यहाँलाई हार्दिक स्वागत छ। दर्शकबिन्द, यसरी हामी अन्तर्राष्ट्रिय जगतमा फुटबल खेलेर धेरै ख्याति कमाइसकेका सम्पूर्ण गोर्खाको गौरव अनि सिक्किमको छोरो भाइचुङ भुटिया, जसको परिचयको कुनै आवश्यकता छैन। आज यसको लाइभ उहाँकै निजी गृहमा आएका छौँ र तपाईँलाई हामी बताउन चाहन्छौँ कि उहाँले केही समय अगाडि मात्र सिक्किमको हातमा नारा दिएर एउटा राजनीतिक दलको गठन गरेको छ। सिक्किमको राजनीतिक इतिहासमा हाम्रो सिक्किम पार्टी एउटा नयाँ पार्टीको रूपमा उदाएर अघि आएको छ र यस पार्टीको प्रमुख मूल मन्त्र छ सिक्किमको माटो, सिक्किमे जनताको हक अधिकारलाई पहिलो प्राथमिकतामा राखेर यसको सुरक्षा गर्ने। आउनुहोस् दर्शकबिन्द, आज अन्तर्राष्ट्रिय जगतको महान फुटबल खेलाडी साथै वर्तमान हाम्रो सिक्किम पार्टीको अध्यक्ष भाइचुङ भुटिया समक्ष आज राजनीतिक विषयमा कुराकानी गरौँ। सर्वप्रथम आजको कार्यक्रममा हामी स्वागत गर्छौँ माननीय अनि सम्मानीय भाइचुङ भुटिया सरलाई। नमस्कार सर। नमस्कार। कस्तो हुनुहुन्छ? एकदम सन्चै हजुर, धन्यवाद। सरलाई सिधै प्रश्नमा आए है, अन्तर्राष्ट्रिय स्तरमा भाइचुङ भुटिया एउटा देशको नेतृत्व गरेर फुटबल खेलेर सारा विश्वमा ख्याति कमाएको व्यक्ति, सारा सिक्किमको, सारा गोर्खाहरूको शिरलाई उच्च पारेको व्यक्ति आज अचानक राजनीतितिर कसरी आएको? हो त अचानक त होइन, तर सबै एउटा करियरमा एउटा समय हुन्छ र मेरो फुटबल जगतको एउटा समय थियो र एउटा एज अनुसारले एउटा समयसम्म खेल्न सकिन्थ्यो र त्यो मैले खेलेँ र त्यो मेरो फर्स्ट पार्ट अफ माई लाइफ थियो। र त्यसको बादमा मैले सोच्यो कि यस मैले 30-35 इयर्ससम्म फुटबल मात्रै खेलेँ र फुटबलले मलाई सबै दिए र अर्को मेरो सेकेन्ड लाइफ अब फुटबलको बादमा जब रिटायर गरेपछि मैले सोचेँ कि म फुटबल बाहेक अर्को गर्न चाहन्छु, बिकज एउटै जुनी हुन्छ, एउटै जुनीमा अरू नयाँ चिज पनि ट्राई गरौँ। र यो राजनीति म फुटबल जगतको हुँदै गर्दाखेरि म धेरै फलो गर्थ्यो र अहिलेको जिन्दगीमा चाहे फुटबल होस्, चाहे अफिसमै काम होस्, चाहे बिजनेस होस्, चाहे जुनै काम होस्, पोलिटिक्स एभ्री फिल्डमा इन्भल्भ छ र पोलिटिक्सले गर्दा नै हाम्रो समाज कुन प्रकारले जान्छ, कसरी जान्छ, पोलिसिसहरू के हुन्छ, त्यसले गर्दा मात्रै हाम्रो नानीहरूको र हाम्रो समाजको र हाम्रो जग्गा देशको त्यो पोलिसिस र पोलिटिक्सले मात्रै यसलाई राइट दिशामा लानु सक्छ मलाई लाग्छ। र त्यही कारणले मैले सोचेँ कि यस मैले फुटबलमा एउटा आशीर्वादले जो नाम कमाएँ, तर त्यसको बादमा मैले समाजको लागि एउटा सिन्सियरली एउटा साँचो राजनीति, जुन फुटबलमा पनि एउटा सक्सेस पाउनु लागि तपाईँले एउटा साँचो हार्डवर्क, ट्रु हार्डवर्क गर्नुपर्छ। त्यो कुनै सर्टकट तपाईँले सक्सेस पाउँदैन। खेल जगतमा आफ्नै मेहनतले, आफ्नै हार्डवर्कले, आफ्नै सिन्सियरिटीले, अनेस्टीले मात्रै एउटा सफलता पाउँछ र त्यही अनेस्टी, सिन्सियरिटी मैले यो राजनीति जगतमा म ल्याउन चाहन्थेँ र एउटा समाजलाई अलिकति कन्ट्रिब्युट मैले कसरी एउटा सच्चाइ प्रकारले गर्न सक्छ भनेको थिएँ। सर, एउटा मैले अघि नै भनिहालेँ तपाईँलाई कुरा, अन्तर्राष्ट्रिय स्तरको एकदमै ख्याति तपाईँलाई परिचयको कुनै आवश्यकता छैन। हजुर, सारा राष्ट्रिय भनिने भाइचुङ भुटिया चिनिहाल्छ है। हजुर, त्यस्तो तपाईँको भन्नुभयो समयअनुसार जुन समय सीमा थियो तबसम्म खेल्यो है, अन्य विषयतिर पनि जान सकिन्थ्यो। हजुर, राजनीतिमा आउनै पर्ने बाध्यता तपाईँले सिक्किमभित्र के देख्नुभयो? सिक्किम राज्यभित्र र तपाईँ आउनै पर्छ भनेर लागेर आज आउनुभयो? एउटा त अब फुटबल जगतले गर्दा एउटा नाम भएकोले गर्दा आज सारा भारतमा चिना परिचय छ, चिन्छ मलाई। त्यसको साथसाथ आज धेरै मान्छेहरू, चाहे कर्पोरेट वर्ल्ड, पोलिटिकल वर्ल्डमा पनि म धेरै उच्च स्तर, हाई प्लेसमा पोलिटिकल लिडर्स र कर्पोरेट वर्ल्डहरूलाई पनि म चिन्छौँ र त्यसले गर्दा त्यो एउटा अलिक नाम भएकोले गर्दा हाम्रो आफ्नो जग्गाको लागि जुन सिक्किमको छ, जुन अधिकारहरू छ, सिक्किमको जुन इस्युजहरू छ, मैले त्यो मलाई अरू नेताहरूभन्दा मलाई
एउटा फुटबल जगतले गर्दा एउटा एडभान्टेज पनि दिन्छ र त्यो मैले राख्नु सकिन्छ र राख्नेवाला पनि छौँ र अहिलेसम्म पनि चाहे आफ्नै पार्टी त नयाँ पार्टी हो सरकारमा नहुँदा पनि हामीले अपोजिसन भएर नै धेरै इस्युजहरू धेरै ठुलो नेताहरूकोमा डाइरेक्टली गएर राखेका छौँ सिक्किमको लागि र त्यो प्रकारले एउटा एडभान्टेज हुन्छ पनि र यस पोलिटिक्स अभियसली म गर्दै नै छु तर अरू पनि मैले बिसाइड पोलिटिक्स आफ्नो एउटा इन्कम हुने आफ्टर फुटबल रिटायरमेन्ट बिजनेसहरू गर्नुपर्छ त्यो मैले गरिरहेको छु र एउटा हामीले अहिले हस्पिटालिटी इन्डस्ट्री एउटा होमस्टे भिलेज टुरिज्मपट्टि हामी धेरै फोकस गर्दैछौँ र त्यसको साथसाथ म आफै एउटा ग्रासरुट फुटबल जुन चाहिँ बाइचुङ भुटिया फुटबल स्कुल्स लिएर सारा इन्डियामा हामीले अहिले वान अफ द बिगेस्ट ग्रासरुट फुटबल प्रोग्राम्स र त्यसको जरिए पनि हामीले एउटा ग्रासरुटमा फुटबल सारा इन्डियामा हामीले गरिरहेको छौँ र यस राजनीति एउटा इम्पोर्टेन्ट फोकस हो र मलाई लाग्छ कि स्पेसली सिक्किममा हामीले एउटा सिक्किमलाई एउटा इक्जाम्पल स्टेट सेट गर्नु जुन सक्यो भने मलाई लाग्छ कि अरू स्टेट्सहरूमा पनि त्यो मोडललाई फलो गरेर हाम्रो देशलाई नै एट द एन्ड एउटा राम्रो आई थिङ्क एक्जाम्पल सेट गऱ्यो भने आई थिङ्क हामीले गर्दा सिक्किमले गर्दा धेरै अरू स्टेट मोटिभेट भएर चाहिँ लास्टमा बेनिफिट इन्डियालाई पाउँछ जस्तो लाग्छ सर जुन मेरो प्रश्न थियो तपाईँलाई किनकि राजनीति एउटा यस्तो मञ्च हो जहाँबाट जनताको सेवा गर्न सकिन्छ मेरो प्रश्नको तात्पर्य यो थियो कि सिक्किममा कतै न कतै त्यस्तो तपाईँलाई लाग्यो कि कहीँ न कहीँ अव्यवस्थापन भइरहेको छ कहीँ न कहीँ सिक्किम छोडिरहेको छ यो कारणले गर्दा तपाईँ राजनीतिमा आउनुभयो हुन्छ यस बिकज मलाई लाग्छ कि सिक्किम जुन चाहिँ एउटा राज्य छ एउटा सानो राज्य छ पपुलेसन वाइज पनि आज इन्डियामा कम्पेयर गर्नु वान अफ द स्मलेस्ट पपुलेसनमा मानिन्छ साथसाथै सिक्किममा जुन पोटेन्सियल छ धेरै ठुलो पोटेन्सियल छ टुरिज्म सेक्टरमा छ अहिले अब धेरैवटा फार्मास्युटिकल कम्पनीज पनि आइसक्यो म्यानुफ्याक्चरिङ छ यस पावर उयसमा पनि अब हाइडल पावर प्रोजेक्ट मान्यो नमान्यो आइहालेको छ र त्यसले गर्दा सिक्किम चाहिँ एउटा यस्तो राज्य हुनसक्छ कि एउटा सेल्फ सफिसियन्ट राज्य हुनसक्छ सेल्फ सस्टेन गर्ने राज्य हुनसक्छ प्लस सबैभन्दा ठुलो हाम्रो इन्भाइरोमेन्ट जुन सिक्किम 60 to 70% पहिला 70-60 थियो अहिले 60%मा हाम्रो फरेस्ट कभर एरिया छ र सुन्दरता यो जुन चाहिँ टुरिज्म पनि एउटा वान अफ द बेस्ट हब छ टुरिज्म मात्रै होइन एउटा कञ्चनजङ्घा मात्रै होइन तर यहाँको फरेस्टहरू ग्रिनरिजहरू र त्यसले गर्दा चाहिँ मलाई लाग्छ कि हामी जुन सिक्किमको एउटा पोटेन्सियल छ टुरिज्मदेखि लिएर फेरि त्यसको बादमा पहिलाको सरकारले अर्ग्यानिक स्टेट सिक्किमलाई घोषणा गरेर अहिले अल ओभर इन्डिया नै हामी वान अफ द ओन्ली अर्ग्यानिक स्टेट भएको छ र त्यसले गर्दा सिक्किमको जुन पोटेन्सियल छ मलाई लाग्छ कि हामीले जहिले सुकै खालि दिल्लीलाई गएर मात्रै खुट्टा ढोक्ने र पैसा माग्ने नगरेर हामी सेल्फ सस्टेन हुन सकिन्छ र त्यसले गर्दा यस डेभलपमेन्ट जुन चाहिँ फन्ड छ सिक्किमको जुन चाहिँ बजेट छ त्यो त आउँछ नै हो त्यसको साथसाथ हाम्रै यहाँ पनि देखि पनि हामीले धेरै इन्कम गर्न सकिन्छ र यहाँको युथहरूलाई हामीले किन भोलिको दिनमा बिलियनर्स बनाउन सकिँदैन आज कतिवटा बेङ्गलदेखि बिहार दिल्ली बम्बेदेखि कतिवटा स्टार्टअप्स गरिसकेर यङ एन्टरप्रेनर्सहरू बिलियनर्सहरू भइसकेको छ र सिक्किममा पनि त्यो पोटेन्सियल छ तर मलाई लाग्छ कहीँ न कहीँ हामीले हाम्रै नेताहरूले देश यो जग्गालाई राज्यलाई अलिकति सिन्सियर र ट्रान्सपेरेन्ट र सिन्सियर प्रकारले नचलाउन लागि हाम्रो धेरै आज युवाहरू पनि दुःख लाग्दो स्थितिमा छ कि आज खालि झन्डा बोक्ने र लिफा थाप्नेमै हामी कुदिरहेका छौँ र यो राजनीति हामीले बन्द गरेर हाम्रो युवाहरूलाई आफ्नो एउटा ब्रेन्स एउटा आइडिया एउटा नलेजले आफ्नो खुट्टामा उभिएर भोलिको लिडर्स बनाउनुपर्छ र मेरो आफ्नै इक्जाम्पल दिन्छु आज मलाई धेरैले सक्सेस फुटबलमा देख्छ होला तर फुटबलमा सक्सेस पाउनु अगाडि त म उहाँहरू जस्तै एउटा मामुली साधारण युवा थियो र मैले पनि एउटा ग्याम्बल गरेँ फुटबलमा मैले रिस्क लिएँ पढाइ स्टडिज छोडेर मैले गएँ त्यसको अगाडि म पनि त एउटा साधारण युवा 16-17 ओल्डकै उहाँहरू जस्तै थियो तर त्यो एउटा मेहनत एउटा हार्डवर्क एउटा ग्याम्बल गर्नुपर्छ र सिक्किममा युवाहरूको धेरै एउटा आइडियाज नलेज ट्यालेन्ट स्पोर्ट्समा भनौँ म्युजिकमा भनौँ या एन्टरप्रेनरसिपमा छ तर हामीले त्यो युवाहरूलाई चाहिँ इजी थापी खाने हार्डवर्क गर्नु नसिकाउने उहाँहरूलाई त्यो गर्दा चाहिँ हाम्रो युवाहरू पनि उहाँहरूको ट्यालेन्टलाई हामीले धेरै नष्ट गर्दैछ र यो सिस्टमलाई चाहिँ हामीले चेन्ज गर्नुपर्छ भनेपछि सरको भनाइ मुताबिक सिक्किममा यस्तो धेरै संसाधनहरू छ जसलाई प्रयोग गर्न सकिन्छ कि जसबाट सिक्किमले आर्थिक रूपमा धेरै
स्रोतहरूको विकल्प निर्माण गर्न सकिन्छ। हजुर तपाईँको भनाइ मुताबिक जुन वर्तमानको सरकार छ, योभन्दा बितेको समयको जुन सरकार थियो, गइसकेको सरकार थियो, हजुर तिनीहरू कतै न कतै फेलर भए हजुर है। अनि यसको विकल्पको रूपमा तपाईँहरू अघि आउनुभएको छ, सिक्किम हाम्रो सिक्किम पार्टी नाम गरेर है। अनि यो पार्टीको मुद्दा के रहनेछ, विशेष मुद्दा के छ तपाईँहरू? मलाई लाग्छ यस हाम्रो सबैभन्दा इम्पोर्टेन्ट मुद्दा अस्ति भर्खर हामीले प्रेस कन्फरेन्स गरेर पनि भन्यौँ। एउटा सबैभन्दा ठुलो मुद्दा हाम्रो आर्टिकल 371F जुन चाहिँ हामी सिक्किम र इन्डियामा हामी मर्ज हुँदाखेरि वान अफ द बिगेस्ट एउटा जुन रिजन थियो र कारण पनि थियो, त्यो आर्टिकल 371Fले पनि हामीलाई जोड्ने काम गर्यो इन्डियासँग र त्यो प्रकारले हामी मर्ज भयो। र अर्को मुद्दा चाहिँ हामीलाई जुन मर्ज हुँदाखेरि अन्डर आर्टिकल 371 सिक्किमिज नेपाली सिट थियो, त्यसलाई हामी रिस्टोर गर्नु। यो नयाँ माग होइन, यो पहिला हामी 75मा इन्डियासँग मर्ज हुँदाखेरि नै सिक्किमिज नेपाली सिट रिजर्भ नै थियो, सिक्किम भुटिया लेप्चा सिट थियो र सिक्किमिज नेपाली सिट थियो। त्यो बिचमा 79मा हराएर त्यो हामी रिस्टोर गर्न चाहन्छौँ। र थर्ड हामीलाई लाग्छ कि सिक्किम एउटा सानो राज्य हुनुले गर्दा एउटा इनर लाइन पर्मिट धेरै इम्पोर्टेन्ट छ, बिकज सिक्किम एउटा स्टेट जुन 3वटा कन्ट्री प्लस बङ्गलादेश 2 घन्टाको बाटो छ, 4वटा देशले सिक्किम एउटा राज्य बोर्डर सेट गरिरहेको छ र त्यसले गर्दा नेसनल सेक्युरिटीको लागि पनि इम्पोर्टेन्ट हो। प्लस सिक्किमकै आफ्नो डेभलपमेन्टको लागि एउटा सस्टेनेबल डेभलपमेन्ट गर्नु लागि पनि सिक्किमलाई इनर लाइन पर्मिट धेरै जरुरत छ। र लास्ट 2 सालमा तपाईँले लास्ट 3 सालमै हेर्नुभयो भने सिक्किमको जतिवटा क्राइम्स छ, ड्रग्सहरू छ, रिलेटेडहरू छ, धेरै बाहिरदेखि गभर्मेन्ट अफ सिक्किमकै डेटामा बाहिरको मान्छेले गरिरहेको छ। प्लस सिक्किममा पनि अहिले लास्ट 14 र 19 को तपाईँले पर्सेन्टेज अफ भोट सेयर भोट्सको हेर्नुभयो भने 18% ग्रोथ छ सिक्किममा, जसमा कि इन्डिया वान अफ द हाइएस्ट छ। वरेज बेङ्गल र बिहारमा तपाईँको नानी जन्माउनु पर्ने सिक्किमभन्दा 10-15 गुणा ज्यादा गर्छ, त्यसमा पनि उहाँहरूको ग्रोथ 11% मात्रै छ। र कहीँ न कहीँ हामीले फेक भोटर्सहरू पनि बनाएर यहाँनिर भोट गर्दैछ। त्यसले गर्दा भोलिको दिनमा डेमोग्राफी चेन्ज हुन्छ र त्यो डेमोग्राफी चेन्ज हुँदा जुन सिक्किमको अधिकारहरूमाथि च्यालेन्जेस आउनु थालिन्छ र अहिले देख्नु पाइरहेको छ। हामीले दुईजना युथले जन्तर मन्तरमा प्रोटेस्ट गरेर 371F हटाउनुपर्छ भनेर उहाँले नेसनल मिडियामा गएर जन्तर मन्तरमा धर्ना गरिरहेको छौँ र त्यो प्रकारको धेरै छ। प्लस अहिले अरू जग्गामा हेऱ्यो भने अहिले भर्खरै इनफ्याक्ट उत्तराखण्डमा तपाईँले जुन एउटा पुरै जग्गा नै सिङ्क भएर जानु भइरहेको छ, बिकज त्यहाँ पनि रेलवे लाइन, रोड इन्फ्रास्ट्रक्चर, बिल्डिङ्सहरू ठुल्ठुलो आएर र यो हामीले सिक्किम एउटा सेन्सिटिभ जोन, अर्थक्वेक प्रोन जोन हो, सेस्मिक जोन हो, यो हामीले इनफ्याक्ट कन्ट्रोल गर्न सकेन भने साह्रो पर्छ। प्लस टुरिज्मलाई पनि हामीले डेफिनेटली इनर लाइन पर्मिटको थ्रु चेक एन्ड ब्यालेन्स चाहिँ गर्नैपर्छ, कारण हामीले सिक्किम 11% हामीले हेबिटेट जग्गा छ र भोलिको दिनमा 40 लाख टुरिस्ट आयो भने हामीले लिन सकिन्छ। हाम्रो इन्फ्रास्ट्रक्चर बाटो अहिले नै अलिकति सिजन चल्दै 100 गाडी ज्यादा हुँदा नै ग्याङटोकदेखि रानीपुलसम्म जाम लाग्छ र भोलिको दिनमा यो कन्ट्रोल गरेन भने आई थिङ्क सिक्किम एउटा इन्भाइरोमेन्टली पुरै डिस्ट्रक्ट हुन्छ र यहाँ लोकल्ली पनि धेरै प्रब्लम्सहरू हुन्छ र यसलाई अलिकति चेक एन्ड ब्यालेन्स जुन सारा संसारमा गरिरहेको छौँ, यो कसैको विरोध र कसैको एगेन्स्ट होइन, तर आफ्नो सेल्फ प्रोटेक्ट गर्नु सिक्किमे जनताको एउटा हक हो र इम्पोर्टेन्ट आफ्नो गर्नुपर्छ। प्लस इनर लाइन पर्मिटले कोहीलाई रोक्दैन, सबै आउनु सकिन्छ, आफ्नो काम गर्न सकिन्छ, टुरिज्मदेखि लिएर गभर्मेन्ट अफ इन्डिया इम्प्लोइजहरू या फार्मास्युटिकल कम्पनीजमा जस्ट यही हो कि एउटा पर्मिट लिनु पर्यो र एउटा डेटा बसिन्छ गभर्मेन्ट अफ सिक्किमसँग कि को आउँदैछ, को जान्दैछ, कुन प्रकारको काम गर्दैछ। धेरैवटा मान्छेहरू बाहिरदेखि आएर अलिकति अनसोसियल कामहरू पनि गरिन्छ, त्यो जनता त्यो मान्छेहरूलाई हामीले चेक एन्ड ब्यालेन्स गर्न सकिन्छ। यही विचार लिएर तपाईँ जनताको सामु, सिक्किमे जनताको सामु जानुहुन्छ। हजुर, है मुद्दालाई अगाडि राख्नुहुन्छ या विकासलाई जनता समक्ष जाँदा? आई थिङ्क विकास जुनै सरकार आउँदा पनि विकास गरिन्छ र हामी आयो भने त हामीले 100 गुणा ज्यादा गरिन्छ, बिकज हाम्रोमा एउटा भ्रष्टाचार भन्ने हामी गर्नु चाहन्न र गर्दैन पनि, र हामी यो भ्रष्टाचारलाई 0 टलरेन्स राखेर हामी काम गर्न चाहन्छौँ। विकास जुनै सरकार आउँछ त्यसले गरिन्छ, बट सबैभन्दा ठुलो इम्पोर्टेन्ट पोलिटिकल रिफर्म्सहरू ल्याउनुपर्छ सिक्किममा, जुन चाहिँ अहिले हामीले मैले सिक्किमिज नेप्ली सिट ILPहरू लिएर हामीले कुरा गरिरहेको छौँ। जबसम्म पोलिटिकल रिफर्म्स ल्याउँदैन, आज यस सिक्किमिज भुटिया लेप्चाको 12वटा सिट रिजर्भेसन छ, त्यो पनि अहिले हालैमा पञ्चायत इलेक्सनमा त्यो पनि 4% मात्रै गरेर धेरै कम्ती गर्न थाल्यो र
कहीँ न कहीँ स्टार्टिङ त्यहाँ भइसकेको छ र 12वटा सिटमा पनि उहाँहरूको एम छ आउटसाइड फोर्सेसहरूको, र त्यसले गर्दा हामीले त्यो प्रोटेक्ट गर्नु धेरै इम्पोर्टेन्ट। साथसाथै जुन सिक्किमिज नेपाली सिट छ हामीले त्यो रिस्टोर गर्नैपर्छ, बिकज एउटै घरको फ्यामिली हो हामी, भुटिया लेप्चा नेपाली र पुरानो व्यापारीहरू उहाँ एउटै फ्यामिलीको, र एउटै फ्यामिलीमा कसैको अधिकार जान्दाखेरि एउटा अरू फ्यामिली मेम्बर्सको एउटा रेस्पोन्सिबिलिटी र एउटा रेस्पोन्सिबिलिटी पनि हो कि उहाँहरूको लागि पनि लड्नुपर्छ। र त्यसले गर्दा जब उहाँहरूको एउटा सुरक्षा हुँदैन, जहिलेसुकै फ्यामिलीभित्र अलिकति मन दुख्ने हुन्छ कि उहाँहरूलाई फेसिलिटिज भयो, उहाँहरूको रिजर्भेसन छ, उहाँहरूलाई आर्टिकल 371F पनि उहाँहरूलाई मात्रै प्रायोरिटाइज भयो, त्यो एउटा अर्को नजरले हेर्ने गर्छ। तर हुनु त्यो एकदमै गलत हो, कारण उहाँहरूको पनि जुन अधिकार थियो त्यो हराएको छ र हामी सबै मिलेर त्यो अधिकार चाहिँ ल्याउन सक्छ। र जबसम्म हामीले पोलिटिकल रिफर्म्स ल्याउँदैन, कहीँ न कहीँ आफ्नै फ्यामिलीभित्रमा एउटा मन दुख्ने कामहरू हुन्छ, र त्यो जबसम्म सेटल हुँदैन मलाई लाग्छ कि विकासहरू त आइबस्छ, तर त्यो सबैभन्दा इम्पोर्टेन्ट मलाई लाग्छ कि एउटा पोलिटिकल रिफर्म्स हामीले ल्याउनुपर्छ। सर, सिक्किमको राजनीतिमा विगतको 25 सालदेखि 30 सालको लगाम है इतिहास हेर्नु भने है, जुन विपक्षी राजनीतिक दल र नेताहरू छन् है, उनीहरूले मात्र सिक्किमको अस्तित्व सुरक्षाको कुरा गर्छन् है। सत्तामा पुगेपछि यो कुरामाथि सत्तापक्ष गर्नुपर्ने कार्य सत्तापक्षले है यो विषयमाथि, तर उनीहरूले किन बोल्छन् माथि सत्तामा पुगेपछि? बाध्यता के छ? त्यसले गर्दा नै आज साह्रो दुःख लागिरहेको छ हामी एउटा सिन्सियर अनेस्ट पोलिटिक्स गर्ने मान्छेहरूलाई। कारण जनताले पनि आज हामीलाई पनि त्यही एङ्गलमा हेर्न थालेको छ कि तपाईँहरू पनि कुरा गर्छ, भोलिको दिनमा त्यही हो, फ्याक्टै हो जनताले। कारण हाम्रो नेताहरूले नै उहाँहरूलाई त्यो धोका दिएको छ, र त्यसले गर्दाखेरि जति इस्युजहरू पनि पोलिटिकल पार्टिजहरूले उठायो तर सत्तामा पुग्दा बिर्सिहाल्छ। र हामीलाई चाहिँ यही हो कि हामी जब पोलिटिकल पार्टिज अहिले सत्तामा पुगेको छैन, त्यसले गर्दा हामीलाई जज गर्नु त्यो एङ्गलले उहाँले मलाई लाग्छ कि त्यो फेयर होइन। कारण हामी जब हामीले इस्युज उठाउँदैछ, हामी जब सत्तामा पुग्यौँ भने, कारण सत्तामा पुगेर मात्रै यो कामहरू हामीले अझै प्रेसराइज गरेर यसलाई अझै राम्ररी हामीले गर्नु र यसलाई पोसिबल गराउनु लागि सत्तामा पुगेर मात्रै गर्नु सकिन्छ। र त्यसले गर्दा मलाई लाग्छ कि अबको राजनीतिमा 24मा आउने जुन इलेक्सन छ, सिक्किमे जनताले एउटा सत्य राजनीति गर्ने सत्य नेताहरू, सत्य पोलिटिकल पार्टिजहरूलाई उहाँले सपोर्ट गरेर भोट दिनुपर्छ। नभए पहिलाकै जस्तो राजनीति आउँछ, ढाँटिसकेर सत्तामा आइसकेपछि बिर्सिहाल्छ। र अहिलेको नेता र पोलिटिकल पार्टिजहरूले आफ्नो भोट ब्याङ्क पोलिटिक्स, चौकीको पैसाको राजनीति मात्रै गरिरहेको छ। र सिक्किमलाई चाहिँ अब आउने 24देखि लिएर चाहिँ मलाई लाग्छ कि एउटा सत्य साँचो राजनीति गर्ने साँचो लिडर्सहरू जो आफ्नो जवान राख्ने, र हामीले पनि यस आएर बिर्स्यो भने यस भोट गरेर निकाल्न सकिन्छ। तर मलाई लाग्छ कि हामी डेफिनेटली हाम्रो सिक्किमको जुन प्रकारको हामीलाई मौका दियो भने हामीले त्यो फुल 100% एफर्ट गरेर हामी लड्नेवाला छौँ। र त्यो एउटा कमिटमेन्ट हो, र हाम्रो तर्फदेखि जे गर्नु सकिन्छ राज्यदेखि एसेम्ब्लीको थ्रुदेखि रेजोल्युसन पास भएर जुन हामीले दिल्ली लान सक्छ हामी त्यो गर्नेवाला छौँ। तर अहिले दुःख लाग्छ कि अहिलेको राजनीति लिडर्सहरू, पार्टिजहरूले खालि यो इस्युज निकाल्यो, सत्तामा पुग्दा बिर्सिहाल्यो, र त्यसले गर्दा चाहिँ जनताले पनि अब चाहिँ बुझ्नुपर्छ कि कुन प्रकारको नेता र पार्टिजहरूलाई उहाँहरूले सहयोग र सपोर्ट दिनुपर्छ। सत्तामा पुगेपछि जुन मुद्दा लिएर सत्तामा पुग्छन् है, सिक्किमको राजनीतिमा पुग्छन् है, त्यहाँ पुगेपछि यी दुईवटा विषयहरू छन्, यी विषयमाथि कार्य किन गर्न सक्दैन? तपाईँलाई के लाग्छ? तपाईँको कारण सबैभन्दा त एउटा नेताहरूको जुन कार्य सिक्किमेको हितको निम्ति छ, सिक्किमको माटोको निम्ति छ भने हुन्छ, सत्तामा पुगेपछि त त्यो गर्नुपर्ने, तर गर्न किन सकिरहेका छैनन्? किनभने अब अहिलेकै तपाईँको एक्जाम्पल एसकेएम सरकारकै एक्जाम्पल दिउँ। अब अहिलेको मुख्यमन्त्री पनि चौकीको राजनीति र पैसाको राजनीति मात्रै गर्दैछ, र त्यसले गर्दा जब दिल्ली जाँदाखेरि उहाँको दिल्लीको गभर्मेन्टहरू, दिल्लीको नेताले बुझिहाल्छ कि यो कुन खालको नेता हो, खालि चौकी र पैसाको राजनीति मात्रै गर्ने हो। त्यसले गर्दा खालि विकास विकास विकास, हामीलाई अलिकति विकासको पैसा त्यसले गर्दा आफ्नो कमजोरी देखाउँदैछ। र कमजोरी छ पनि, यदि हाम्रो नेताहरू त्यो खालि विकास, पैसा, पर्सेन्टेज खाने, कमिसन खाने, कटमनी खाने त्योपट्टि ध्यान नदिएर सिक्किमको लागि, सिक्किमको सुरक्षा, लङ टर्म सुरक्षाको लागि, हाम्रो भविष्य, सिक्किमको भविष्य, हाम्रो नानीहरूको भविष्यको लागि सोच्यो भने चाहिँ उहाँहरूले लड्नुपर्ने हो। तर उहाँहरूको त्यही चौकी र पैसाको राजनीति गर्दा, उहाँहरूको कमजोरीले गर्दा दिल्लीमा गएर, म त भन्दैछु खालि दिल्लीमा गएर खुट्टा मात्रै ढोक्ने काम गर्छ।
अब खुट्टा ढोकेर पनि सिक्किमे जनता र सिक्किमको लागि काम गऱ्यो भने त ठिकै हो नि त। तर खुट्टा ढोकेर पनि आफ्नो स्वार्थ आफ्नो को लागि मात्रै त्यो काम गरेर त फाइदा छैन। र त्यसले गर्दा हाम्रो नेताहरू, सिक्किमको नेताहरू गएर दिल्लीमा आँखामा आँखा मिलाउन सक्दैन, उहाँहरूको कमजोरी छ। त्यसले गर्दा अहिलेको मुख्यमन्त्री त एउटा ब्याकडोर एन्ट्री भएर पनि उहाँ त एउटा पपेट जस्तो छ। र त्यसले गर्दा उहाँ कमजोरी हुनु, हामी सबै सिक्किमे कमजोरी हुनु, र उहाँको कमजोरीले गर्दा हामी सिक्किमे कमजोरी हुन्छौँ। र त्यसले गर्दा चाहिँ उहाँले गर्दा आज हामी सारा सिक्किम नै एउटा डिफिकल्ट सिचुएसनमा परिरहेका छौँ। र भोलिको दिनमा कुनै डिसिजन लियो भने उहाँले केही गर्नु सकिँदैन। र त्यसले गर्दा चाहिँ उहाँको त्यो एउटा चौकीको राजनीतिले गर्दा चाहिँ सबै सिक्किमेको एउटा टाउको बेचेर नै एउटा साह्रो स्टेजमा एउटा डिफिकल्ट सिचुएसनमा हामी सबैलाई हालिरहेको छ। सो जतिखेर सिक्किम एउटा राष्ट्रबाट भारत देशमा गाभियो त्यस समय यता सिक्किमको माटो, सिक्किमे नागरिकहरूको निम्ति जुन 371F जुन एउटा छुट, एउटा प्रावधान सिक्किमलाई दिएको छ, सिक्किमेहरूलाई दिएको छ। अनि बितेको 2वटा सरकारले जुन 371F को जुन क्षमता छ, त्यो जुन शक्ति छ, त्यो शक्तिलाई पूर्ण रूपले प्रयोग नगरेको भन्ने कुराहरू उठिरहेको छन्। यो कतिको सत्य हो? डेफिनेटली सत्य हो। बिकज आर्टिकल 371F ले सबैभन्दा इम्पोर्टेन्ट के दिन्छ भने आफ्नो सिक्किमको लेजिस्लेटिभ एसेम्ब्लीलाई पावर दिन्छ। जतिवटा दिल्लीमा लज र एक्टहरू पास हुन्छ, सिक्किममा त्यो एक्ट र लज पास हुनु जरुरी छैन। तर त्यो सिक्किम लेजिस्लेटिभ एसेम्ब्लीमा अन्डर आर्टिकल 371 डिबेट डिस्कसन गरेर त्यसलाई हामीले एक्सेप्ट गर्ने कि नगर्ने सिक्किम लेजिस्लेटिभ एसेम्ब्लीकोमा फुल पावर दिएको छ। फर इक्जाम्पल, जब CAA लागू भयो, अमित शाहज्यूले, होम मिनिस्टरले पार्लियामेन्टमा भनेको छ कि CAA लागू सिक्किममा हुनु नहुनु सिक्किमे एसेम्ब्लीको माथि छ अन्डर आर्टिकल 371F। र हामीले कहिले पनि देखेन कि हाम्रो MLAजहरू, हाम्रो गभर्मेन्टले कहिले पनि एसेम्ब्लीमा डिबेट गरेर यसलाई हामी एक्सेप्ट गर्ने कि नगर्ने। जस्तै लेबर्स रासन कार्डको आयो, रासन कार्डको जुन चाहिँ गभर्मेन्ट अफ इन्डियाले पास गर्यो, यो रासन कार्डको पनि यस गरिबले रासन कार्ड पाउनै पर्छ, तर एसेम्ब्लीमा डिबेट एन्ड डिस्कसन त हुनुपर्ने हो। अन्डर आर्टिकल 371 यसलाई हामी एक्सेप्ट गर्ने कि नगर्ने त्यो एउटा डिबेट एन्ड डिस्कसन त गर्नुपर्छ, त्यो पनि गरेको छैन। र यही प्रकारको कुनै इस्युज एक्ट लिएर, चाहे CAA होस्, चाहे अरू इस्यु होस्, रासन कार्डको इस्यु होस्, कुनै डिबेट डिस्कसन हामीले आर्टिकल 371F मा एसेम्ब्लीमा हुँदैन। र सिक्किमे जनताले चाहिँ बुझ्नुपर्छ कि हाम्रो एसेम्ब्ली यति साह्रो पावरफुल छ, कारण हामीले जो एसेम्ब्लीमा नेताहरू पठाउँदैछ उहाँले रिप्रेजेन्ट गर्छ हामीलाई, र उहाँहरूले हाम्रै कुरा राख्नु, एसेम्ब्लीमा डिबेट डिस्कस गर्नु सकेन भने भोलिको दिन हामी नोक्सानमा हुन्छ। र त्यसले गर्दा चाहिँ अबको आउने राजनीतिमा 24 देखि हामीले नेता जो सिक्किमको लागि माया, माटोको लागि माया, सिक्किमेको लागि माया, सिक्किमे जनता सिक्किमको लागि माया गर्ने र लड्नु सक्ने त्यो नेताहरू हामीले भोट दिएर लानुपर्छ, नभए चाहिँ सिक्किम बर्बादको तर्फ मात्रै जाँदैछ। स्वयं भारतको गृहमन्त्रीले है CAA सिक्किमको लागि लागू हुनु नहुनु सिक्किमे जनताको हातमा छ। तपाईँलाई लाग्छ यो विषय विधानसभामा चर्चा हुनुपर्थ्यो? तपाईँलाई लाग्छ सिक्किमको विधानसभाभित्र है? हजुर, अनि डेफिनेटली हुनुपर्छ। यो विषय के चर्चा हुनुपर्छ तपाईँलाई लाग्छ कि? चर्चा अभियसली हुनुपर्छ। अगर सिक्किम लेजिस्लेटिभ एसेम्ब्लीमा चर्चा भएन भने चाहिँ कहाँ गर्ने? ट्याक्सी स्ट्यान्डमा गर्ने, फुटबल स्टेडियममा गर्ने, जहाँ पावर छ, जहाँ अधिकार छ, जहाँ पोलिसिज बनाउँछ, जहाँ लजहरू पास हुन्छ, त्यो लेजिस्लेटिभ एसेम्ब्लीमा। जब गृहमन्त्री, होम मिनिस्टरले नै भन्दैछ कि यो सिक्किम लेजिस्लेटिभ एसेम्ब्ली आर्टिकल 371F को द्वारा उहाँहरूले लागू गर्नु नगर्नु उहाँहरूको माथि छ। भनाइ मुताबिक तपाईँ यो भनाइ यो जुन यसको मुताबिक यो बुझ्न सकिन्छ कि विधानसभामा यो माथि चर्चा परिचर्चा नगर्नु कि कतै न कतै CAA लाई सिक्किममा लागू गराउन वर्तमान सरकारले मौन स्वीकृति दिएको जस्तो डेफिनेटली लाग्दैछ अहिले। कारण अहिलेको सरकारले एउटा इस्यु रेज नै गरेको छन्, वेरस तपाईँको 2टा स्टेटले आज आसाम र त्रिपुराले CAA सुप्रिम कोर्टमा केस गरिरहेको छ। सिक्किमको गभर्मेन्टले अझै पनि गरेको छैन, एसेम्ब्लीमा न डिस्कस डिबेट गरेको छौँ। यहाँ इनर लाइन पर्मिटको डिमान्ड गर्ने, इनर लाइन पर्मिट जुन स्टेटमा छ त्यो स्टेटमा तपाईँको CAA लागू हुँदैन। र यदि
सिए लागू उहाँले डिबेट डिस्कसन गर्नु एउटा इनर लाइन पर्मिट त उहाँले रेजुलेसन पास गरेर इनर लाइन पर्मिटको माग गरेर इनर लाइन पर्मिट सिक्किममा लागू गऱ्यो भने त अटोमेटिकली सिए लाग्दैन र अहिलेसम्म यो सरकारले अहिलेको एसकेएम गभर्मेन्टले कुनै कामहरू गरेको छैन र उहाँहरू यही हो कि इस्युज लिएर कुनै जान्दैन उहाँहरू खालि त्यहाँ गएर विकासको मात्रै कुरा गर्छ र विकास पनि कति केही भएको जस्तो लागेको छैन मलाई यही विषयले गर्दाखेरि है यही तमाम विषयहरू जुन अहिले तपाईँ र बिच कुराकानी भयो है यही कुराहरूको विषयले गर्दाखेरि तपाईँहरू राजनीतिक क्षेत्रमा आउन बाध्य हुनु पऱ्यो डेफिनेटली कारण राम्रो मान्छेहरू राजनीतिमा आइन भने चाहिँ नराम्रो मान्छेले मात्रै रुल गर्छ र हामी बसेर जति धेरै मान्छेहरू अहिले पनि टिभीमा हेर्दै राम्रो मान्छेहरू भन्छ यो राजनीति डर्टी हो नराम्रो हो त्यसो भए तपाईँ नराम्रो हो भने नराम्रो मान्छेले नै तपाईँको राज्य र देश चलाउने तपाईँहरू चाहिँ हेरिबस्ने र तपाईँहरू नबोल्दाखेरि आज देश बिग्रिँदैछ र त्यो देश बिग्रिनु र राज्य बिग्रिनु तपाईँहरूको पनि धेरै ठुलो हात छ बिकज तपाईँहरू जुन एटलिस्ट अलिकति इन्टेलेक्चुअल भएको अलिकति ज्ञान भएकोहरूले नबोल्दा चाहिँ आफ्नो भोइसहरू रेज नगर्दा चाहिँ तपाईँहरू आज देश र राज्य बिग्रेर जानु सकिने धेरै डर छ र मलाई लाग्छ कि आज अवेरनेस पोलिटिकली धेरै हुनुपर्छ युवाहरूलाई सबैलाई हुनुपर्छ बिकज पोलिटिकली नै थ्रु पोलिटिक्स र थ्रु पोलिसिस नै आफ्नो जीवन र आफ्नो राज्य र आफ्नो जीवन चलिन्छ र त्यसले गर्दा एउटा अवेरनेस आउनै पर्छ र आफ्नो आवाज पनि जुन जहाँ तपाईँलाई लाग्छ कि ठिक भएको छैन त्यो तपाईँको आवाज रेज गर्नै पर्छ र विथ रिजन र विथ प्रपर भ्युज रिजनको साथ तपाईँले आफ्नो आवाज चाहिँ रेज गर्नुपर्छ ओके तपाईँले अब आफ्नो धेरै बहुमूल्य समय हामीलाई दिइरहनु भएको छ है सर अन्ततिर आउँछु है सरको यो त राजनीतिक यात्रा त पहिलो त हुँदैन किनकि तपाईँ डेब्यू गर्नुभएको थियो दार्जिलिङको लोकसभा आसनबाट है तृणमूल काङ्ग्रेसको सरकारबाट लड्नुभएको थियो है तृणमूल काङ्ग्रेस पार्टीको तर्फबाट लड्नुभएको थियो है क्यान्डिडेटको रूपमा लोकसभा सिटमा खडा हुनुभएको थियो यदि त्यो राजनीतिक यात्रामा तपाईँको भाषामा अब फुटबल गोल भएको भए सफल भएको भए के फेरि भाइचुङ भुटियालाई सिक्किमको राजनीतिमा यसरी माटो अस्तित्वको कुरा गरिरहेको हामी देख्न पाउँछौँ डेफिनेटली पाउँथ्यो कारण सिक्किमको आर्टिकल 371F त आज म दिल्लीदेखि लडौँ या चाहे बेङ्गलदेखि लडौँ आर्टिकल 371 यो मेरो घर हो जन्मस्थान हो यसको लागि हामी चाहे दिल्लीदेखि एमपी भओस् कि चाहे गुजरातदेखि भओस् या चाहे बेङ्गलदेखि भओस् त्यसको लागि हामी लड्ने नै वाला छौँ कारण यो हाम्रो अधिकार हो मेरो नानीहरू मेरो परिवार सन्तान यहीँदेखि नै हाम्रो सुरु हुन्छ र यस दार्जिलिङदेखि हामीले टिएमसीदेखि सुरु गऱ्यौँ र मलाई पनि लाग्छ कि त्यति बेला मेरो सफलता भएको भए सायद हामीले धेरै कामहरू गर्नु सकिन्थ्यो जस्ट नट डेभलपमेन्ट विकास मात्रै होइन तर पोलिटिकल इस्युज जो दार्जिलिङको छ गोर्खाल्यान्डको म इनफ्याक्ट टिएमसीमा बसेर पनि म एउटा नेता हो कि गोर्खाल्यान्ड हुनुपर्छ भन्ने मै थियो र मैले यो नेसनल मिडियामा पनि गएर भने कि यस गोर्खाल्यान्डको जुन माग छ त्यो राइट हो र त्यो हामी सपोर्ट गर्छौँ भनिरहेको छौँ र त्यति नेसनल मिडियामा प्रेस ट्रस्ट अफ इन्डियामा पनि जब हाम्रो सिक्किम पार्टी लन्च गर्दा पनि मैले सपोर्ट गरेको हुँ र त्यसले गर्दा यो इस्युज जुन दार्जिलिङको इस्युज छ मलाई लाग्छ कि यस जनताको इस्यु हो र जनताले जो चाहिन्छ हामीले सपोर्ट गर्नुपर्छ र उहाँहरूलाई जुन अधिकार छ यस उहाँहरूको अधिकार माग छ त्यो म डेफिनेटली सपोर्ट पहिला पनि गर्थ्यौँ र गरिरहेको छौँ र त्यहाँ पनि कहीँ न कहीँ नेताहरूको आफ्नो सेल्फ इन्ट्रेस्ट भएर गोर्खाल्यान्ड सबैलाई थाहा छ कि गोर्खाल्यान्डको नाममा भोट गर्छ धेरै पार्टीहरूले भोटमा जान्छ जितिसकेर सेम सिक्किमकै इस्यु जस्तो बिर्सिहाल्छ अब म लड्दाखेरि नै गोर्खाल्यान्ड इस्यु थियो त्यति बेला जुन पार्टीले जित्यो मेरो विरोधमा गोर्खाल्यान्ड दिलाइहाल्ने अहिले 15-20 साल भइसक्यो खोइ अझै पाएको छैन अझै रेस पनि गर्दैन कुराहरू र त्यसले गर्दा मलाई लाग्छ कि अबको राजनीतिमा स्पेसली जिटिए एरियामा उहाँहरूले जोही क्यान्डिडेट होस् आफ्नो एरियाको जुनै पार्टीको काङ्ग्रेस बिजेपी टिएमसी जुनै पार्टीको होस् सिपिएम या लोकल पार्टी होस् मलाई लाग्छ कि क्यान्डिडेट लोकली हुनुपर्छ लोकल मान्छे जो लोकल जुनै पार्टी रिप्रेजेन्ट गरेर कारण त्यो एउटा सेन्टिमेन्ट उहाँले त्यो लोकल इस्युज जान्छ र त्यो लोकल इस्युजको माथि लडिन्छ र तपाईँले जसवन्त सिंह आलुवालिया र अर्को अहिले राजु विष्टज्यू उहाँहरू एउटा लोकल नहुने गर्दा लोकल सेन्टिमेन्ट ज्यादा उहाँहरूले बुझ्नु साह्रो परिन्छ र अहिले म आफै पनि बुझ्दैछु कारण मलाई पनि त्यति साह्रो बुझ्थेन जब बेङ्गलको पोलिटिक्स गर्दा अब सिक्किममा आउँदाखेरि मलाई लोकल मेरो फ्यामिली मेरो साथीहरू मेरो गाउँलेहरू मेरो सिक्किमेको इस्युज मैले अहिले राम्ररी बुझ्छु कारण म पनि सिक्किमको र एउटा माया र भित्रदेखि नै एउटा
गर्छु सिक्किमको लागि भन्ने हुन्छ र धेरै लिडर्सहरू चाहिँ त्यहाँनिर आफ्नै लोकल लिडर्सहरूले नै धेरै बिगार्यो, बाहिरकोलाई लिएर आएर जितायो र त्यो सेन्टिमेन्ट नै बुझ्नु सकेन। सेन्टिमेन्टको माथि उहाँहरूको भित्रदेखि नै एउटा केही थिएन, राख्नु नराख्नु, र त्यसले गर्दा चाहिँ फ्युचरमा त्यहाँ पनि मलाई लाग्छ कि जुनै पार्टी होस् लोकल लिडर्सहरू लोकल नेताहरू नै उहाँले खडा गर्नुपर्छ। सर मेरो जुन प्रश्न थियो है त्यसको अलिकति त्यसको तात्पर्य के थियो भन्दाखेरि सिक्किममा एउटा तपाईँ सिक्किमै हुनुहुन्छ है, सिक्किमको छोरा हुनुहुन्छ है, सिक्किममा यही जुन अहिले तपाईँले मुद्दाहरू भन्नुभयो है, यो मुद्दाहरू त्यो दिन पनि थियो जतिखेर तपाईँले राजनीतिमा बङ्गालमा डेब्यू गर्नुहुँदै थियो है, यो मुद्दाहरू बोकेर तपाईँले आफ्नो राजनीतिक यात्रा आफ्नै भूमिबाट सुरु गर्नु सक्नुहुन्थ्यो नि, हुन्छ किन सक्नु भएन? यही थियो मेरो प्रश्न तपाईँ। कारण त्यति बेला अभियसली म फुटबल खेलेर मलाई त्यो अपर्च्युनिटिज पनि आइन र मलाई फर्स्ट अपर्च्युनिटी एउटा राजनीति गर्नु लागि एउटा बेङ्गलको त्यति बेलाको सरकार टिएमसीले मलाई मौका दियो र त्यो मैले लिएँ। मलाई सिक्किमको राजनीति पार्टी राजनीतिले कुनै त्यति बेला मौका र अफर पनि आएको थिएन र दिनु पनि दिएन र म आफै पनि राजनीति त फलो गर्थ्यो तर राजनीति पार्टी राजनीति पोलिटिक्स कहिले पसेर गरेको थिएनौँ र त्यसले गर्दा एउटा मौका आउँदाखेरि जब बेङ्गलमा म 20 साल बस्यो, त्यहाँ मेरो कर्मभूमि थियो र त्यहाँदेखि मैले जति मेरो आज नाम भएको छ, सफलता भएको छ, सुरुवात मेरो बेङ्गलदेखि नै भयो कारण म फर्स्ट क्लब नै मेरो इस्ट बेङ्गल क्लब थियो। त्यसले गर्दा मलाई पनि एउटा इन्ट्रेस्ट लाग्यो यस गर्नु सकिन्छ र साथसाथै अभियसली मलाई ठुलो एउटा मौका दार्जिलिङदेखि लड्नु पायो र दार्जिलिङको इस्युज हामीले सानैदेखि हेरिरहेको गोर्खाल्यान्ड इस्युज लिएर जब हामी सानै सिक्किममै हुँदाखेरि नै देखिरहेको र त्यसले गर्दा मलाई पनि एउटा मौका दियो कि यो इस्युजलाई मैले भोलिको दिनमा यदि सफलता पाएँ भने कुन प्रकारले मैले लगेर यसलाई पनि अलिकति सहयोग गरेर पहाडको हाम्रो जनताहरूलाई मैले मेरो तर्फदेखि कुन प्रकारले सहयोग दिनु सक्छ भन्ने मेरो पनि एउटा इन्ट्रेस्ट थियो। यस पार्टी थियो म टिएमसीमा, तर जुनै कुरा सफलताको लागि पनि तपाईँले कहिले अपोज मात्रै गरेर पनि सफलता हुँदैन। कतिवटा एउटा थ्रु डायलग थ्रु एउटा नेटवर्किङ गरेर विदिन द पार्टी पनि उहाँहरूले सफलता पाइन्छ र त्यो प्रकारको हामीले सोचेको थियौँ र यस मेरो सुरुवात त्यहाँ भयो। त्यति बेला सिक्किमको इस्युज लिएर मैले त्यति गम्भीर इस्युज लिएर मैले गरेको थिएन बिकज अलरेडी पोलिटिकल पार्टिजहरू यहाँ थियो र बादमा यस सिक्किमको पोलिटिकल जति आउँदै गयो त्यति सिक्नु पायो र अझै पनि म सिकिरहेको छु र अहिलेसम्म हामीले यो 3वटा मुद्दा मलाई लाग्छ कि सबैभन्दा ठुलो मुद्दा हो। यस धेरै इस्युजहरू छ, धेरै मुद्दाहरू छ, बट सिक्किममा पनि मलाई लाग्छ कि पोलिटिकल रिफर्म्स चाहिँ हामीले ल्याउनै पर्छ। पोलिटिकल रिफर्म्स ल्याएन भने आफ्नो घरभित्र मैले अगाडि भनेको छ आफ्नो घरभित्र एउटा मन दुख्ने हुन्छ, त्यो चाहिँ हामीले घरभित्र एउटा शान्ति लियो भने चाहिँ हामीले धेरै अगाडि फुल फ्यामिली एउटा फ्यामिलीको तर्फमा हामी धेरै अगाडि बढ्न सकिन्छ जस्तो लाग्छ। सर अब तल अन्तिमतिर आउँछु, तपाईँको समय धेरै लिइसकेकोले हाम्रो सिक्किम पार्टीको है तपाईँको नेतृत्वमा गठन भएपछि है यसले सिक्किमको विपक्षी जति पनि पार्टीहरू छ, राजनीतिक दलहरू छ, सबैलाई एक मुठमा लिएर है कतै न कतै आगामी आउने 2024को जुन लोकसभा चुनाव छ यसमा एउटा भिन्नै प्रकारको समीकरण एउटा राजनीतिक दलहरूको साझा मञ्च तयार हुने सम्भावना चुलिँदा गइरहेको छ। यस विषयमा तपाईँ स्पष्टीकरण दिनुहोस् कस्तो? एउटा त क्लियर हो कि हाम्रो सिक्किम पार्टी कम्प्लिटली नयाँ पार्टी हो र अहिलेसम्म जति पार्टी छ इनफ्याक्ट नरबहादुर भण्डारीजी हुनुहुन्थ्यो, त्यहाँदेखि एसडिएफ चामलिङ साहब निक्लेर एसडिएफ फर्म गर्यो र एसडिएफ सरकार हुँदाखेरि त्यहाँदेखि गोले साहब ती हुनुहुन्थ्यो, पिएस गोलेज्यूले त्यहाँदेखि नै निक्लेर उहाँले नयाँ पार्टी फर्म गर्यो, अहिले गणेशज्यू पनि छ। सबै पोलिटिकल पार्टिजहरू एउटै मल एउटै रुखदेखि जन्मिएको छ, भण्डारीज्यूदेखि चामलिङज्यूदेखि गोले साहब र गणेशज्यू। तर हाम्रो सिक्किम पार्टी कुनै त्यो मल त्यो रुख छैन, हामी कम्प्लिटली नयाँ छौँ। हाम्रो कुनै एउटा हिस्टोरिक पोलिटिकल एउटा ब्याकग्राउन्ड हेऱ्यो भने हाम्रो कुनै पोलिटिकल बाबा आमा त्यस्तो कुनै फ्यामिली पोलिटिक्समा थिएन। एउटा नयाँ जेनेरेसन छ र नयाँ सोचले गरिरहेको छ। इनफ्याक्ट हामीसँग अहिले भर्खरै जोडेर काम गर्ने सिक्किम रिपब्लिकन पार्टी पनि कम्प्लिटली नयाँ आफ्नो रुख रोपेर निक्लेको छ। उहाँहरू पनि कुनै पार्टीदेखि पहिलाको सरकारको पार्टीदेखि जन्मेर आएको छैन र त्यसले गर्दा एउटा नयाँ विचार नयाँ आइडियाजहरू लिएर सिक्किमको जुन प्रकारले हामीले युथहरूको लागि स्पेसली वुमेन इम्पावरमेन्टको लागि सबैभन्दा ठुलो हाम्रो सिक्किम इन्भाइरोमेन्ट सस्टेनेबल हामीले कसरी बनाउन सक्छ
त्यो सोचहरू लिएर हामी गइरहेका छौँ। प्लस सबैभन्दा ठुलो त यस पोलिटिकल रिफर्म्स हामीले गर्नुपर्छ र त्यसले गर्दा हामी अलग नै छौँ, डिफ्रेन्ट नै छौँ, डिफ्रेन्ट आइडिया छौँ। म आफै पनि आफूले ठुलो कुरा गर्नु होइन, तर मेरो एउटा फुटबल जगतले गर्दा म आज 50 देखि 55 इन्टरनेसनल कन्ट्रिज घुमिसक्यौँ। इन्डियाको त तपाईँ हरेक कुना, हरेक स्टेट, हरेक युनियन टेरिटरी भन्नुहोस्, सब जग्गा म गएको छु र त्यसले गर्दा एउटा आफ्नो ज्ञान पनि छ, जग्गा पनि देखेको छौँ। कतिवटा स्टेट र कन्ट्रिज कुन प्रकारले बिकज अफ रङ पोलिटिकल लिडर्स र रङ पोलिटिकल पार्टिजले जग्गा बिग्रेको पनि मैले देखेको छु र कतिवटा कन्ट्रिज र स्टेट राम्रो लिडरसिपले गर्दा कुन प्रकारले बन्ने र कुन प्रकारले डेभलपमेन्ट वाइज, शान्ति वाइज, पोलिटिकल वाइज यति मजाले डेभलप भएर गइरहेको छ, त्यो मैले देखेको पनि छु। त्यसले गर्दा चाहिँ मलाई लाग्छ कि एउटा अलिकति एक्सपोजर भएकोले गर्दा त्यो गल्तीहरू सिक्किममा हामीले गर्नु हुँदैन, जुन प्रकारले धेरैवटा राज्य र धेरैवटा देशहरू बिग्रेर गयो। त्यसले गर्दा चाहिँ त्यसको लागि हामीले एउटा राम्रो लिडरसिप र राम्रो नेताहरूको बहुत जरुरी छ सिक्किममा। सर, जाँदै जाँदै अन्तिम प्रश्न गरे, आगामी लोकसभा चुनावमा है हाम्रो सिक्किम पार्टीबाट उम्मेदवारको रूपमा कि नयाँ व्यक्ति देख्न सकिन्छ तपाईँहरूको पार्टीबाट? डेफिनेटली हामीले एउटा राम्रो क्वालिटी, ट्रान्सपेरेन्ट, हार्डवर्किङ र अनेस्ट नेता हामीले दिनेवाला छौँ। त्यो हाम्रो ग्यारेन्टी हो, जो सिक्किमको लागि, सिक्किमको भविष्यको लागि र सिक्किमको लागि लड्ने र सिन्सियरको साथ काम गर्ने त्यो क्यान्डिडेट र नेता हामीले दिनेवाला छौँ। त्यो चाहिँ म ग्यारेन्टी दिन सकिन्छु। अनि त्यो अझै हाम्रो धेरै लामो छ होइन, को लड्नु, को टिकट पाउँछ, को पाउँदैन, को के हुन्छ, त्यो आई थिङ्क पार्टीले डिसाइड डेफिनेटली गर्छौँ। र अहिले हामीले जति होस्, हाम्रो जति क्यान्डिडेट हुन्छ, जुनै प्रकारको हुन्छ, र क्यान्डिडेट मात्रै होइन, पार्टीमा जति जोइन गर्छ, मलाई चाहन्छ कि एउटा सिक्किमको माया लिएर, जुन चाहिँ हामीले स्लोगन नै छ सिक्किमको हातमा, सिक्किमेको हातमा, त्यो सोच, त्यो विचार लिएर आउनु पर्यो र एउटा अनेस्ट र क्लिन पोलिटिक्स गर्ने विचार लिएर चाहिँ हामीसँग जोड्नु सकिन्छ। र हाम्रो दैलो हर समय खुला छ सिक्किमको लागि, जो अनेस्टली र सिन्सियरली काम गर्नेछौँ। हाम्रो सिक्किम पार्टीको दैलो हमेसा खुला छ त्यसको लागि। सबको धेरै अमूल्य समय है यसको लाइफलाई दिनुभयो है। तपाईँको जुन नयाँ राजनीतिक यात्रा छ सफल रहोस्, शुभकामना छ तपाईँलाई। धन्यवाद सर। धन्यवाद। महावीर इलेक्ट्रिकल्स 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां हेवल्स गोल्ड मेडल, आरआर कैबल्स, क्रेबट्री, लेग्रैंड, बजाज और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कम्पेटिटिव प्राइसिंग, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत है। अधिक जानने के लिए हमें अभी कॉल करें। महावीर इलेक्ट्रिकल्स, सेवक रोड, सिलीगुड़ी 9932018834। गोदरेज इंटीरियर घरेलू और कार्यालय दोनों क्षेत्रों में भारत का प्रीमियम फर्नीचर ब्रांड है, जो डिजाइन, निर्माण और स्थिरता के लिए एक जाना माना नाम। फर्नीचर श्रेणी में देश की सबसे बड़ी इन हाउस डिजाइन टीम। आपकी सेहत का ख्याल रखते हुए हम आपका जीवन भर साथ निभाते हैं, क्योंकि हम हैं ग्रीन गार्ड सर्टिफाइड, एर्गोनॉमिक और बहुत टिकाऊ। अनुभव करने के लिए स्टोर में पधारें। SN इंटीरियर्स, गोदरेज शोरूम, प्लेनेट मॉल, सेवक रोड, सिलीगुड़ी। 1 करोड़ 1 करोड़ 4 ₹6 1 करोड़ सच्ची किन्नुहोस् डेढ साप्ताहिक लटरी केवल 6 रुपैयाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड़ रुपैयाँ। Introducing first time in Eastern India certificate program in medical scribing, the unexplored medical career. Learn to become a part of the US healthcare system. One and only industry integrated job oriented medical scribe education program. Earn while you learn, 100% placement guarantee, loan facility with 0% interest. For admission or queries, kindly contact North Bengal Institute of Medical Scribing, Siliguri, 90640 90007, www.medicalscribe.co.in। सजावट की है खासियत, किफायती से मिड रेंज तक के फर्नीचर, सेवक रोड स्थित विशाल शोरूम सजावट, जहां आपको मिड रेंज तक के फर्नीचर, सोफा, बेड, अलमीरा, डाइनिंग टेबल सेट्स, सेंटर टेबल, ऑफिस टेबल मिलेंगे। विजिट कीजिए सजावट, सेवक रोड, नियर पायल सिनेमा, सिलीगुड़ी। मोबाइल 9832433226, 8942879515। 50 से 70% कम कीमतों पर लाजवाब डिजाइन, ब्रांडेड फर्नीचर, गारंटी सहित मजबूती का वादा। सही समय है, बना लो इरादा। बेडरूम सेट, सोफा सेट, डाइनिंग सेट, ऑफिस, आउटडोर फर्नीचर एंड मॉड्यूलर किचन उपलब्ध है।
Money can't buy happiness, but money can give you comfort to be happy. For ready and customized furniture, visit Selection Furniture, first floor, Metro Heights, Sevok Road, Siliguri. Contact 9832011336. मैं हिमानी रॉय, थेरेपी इंचार्ज ऑफ सूत्रा। स्ट्रोक रिहैबिलिटेशन या न्यूरो रिहैबिलिटेशन के लिए प्रॉपर टीम अप्रोच की आवश्यकता है। फिजियोथेरेपी के अलावा भी ज़रूरी है ऑक्यूपेशनल थेरेपी, स्पीच थेरेपी, साइकोथेरेपी से बने कॉम्बाइंड ट्रीटमेंट की। थेरेपी के बारे में और भी जानकारी के लिए संपर्क करें द थेरेपी एक्सपर्ट सूत्रा।